ओम श्री परमात्मने नमः। आज हामी गीताको 5औं अध्याय र 6औं अध्यायको सारांशलाई सुन्नेछौँ। सबैभन्दा सुरुमा 5औं अध्याय। यस 5औं अध्यायलाई कर्म सन्यास योग भनेर चिनिन्छ। कर्म र सन्यास बीचको सुन्दर समन्वय प्रस्तुत यहाँ गरिन्छ। के संसार त्यागेर भाग्नु श्रेष्ठ हो, वा संसारमा रहेर नै कमलको फूल झैँ निर्लिप्त भएर जिउनु। आउनुहोस्, भगवानको यही अमृतमय मार्गदर्शनलाई आत्मसात गर्ने प्रयास गरौँ। अघिल्ला अध्यायहरूमा कर्मयोग र ज्ञान योगको महिमा सुनेपछि अर्जुनको जिज्ञासु मनमा एउटा स्वाभाविक प्रश्न उठ्छ। उहाँले भन्नुहुन्छ, हे कृष्ण, तपाईँ कहिले कर्मको सन्यास अथवा त्यागलाई महान भन्नुहुन्छ, कहिले निस्वार्थ कर्म अथवा कर्मयोगको प्रशंसा गर्नुहुन्छ। यी दुईमध्ये मेरो लागि निश्चित रूपमा कल्याणकारी र श्रेष्ठ मार्ग कुन हो? कृपा गरेर स्पष्ट पारिदिनुहोस्। यो प्रश्न केवल अर्जुनको होइन, यो हामी प्रत्येक साधकको अन्तःकरणको आवाज हो, जो कर्म र वैराग्यको दोसाधमा उभिएको छ। भगवान श्रीकृष्णले तुरुन्तै यो भ्रमको निवारण गर्दै भन्नुहुन्छ, हे अर्जुन, कर्मको सन्यास र कर्मयोग यी दुवै मार्गले परम कल्याण अर्थात् मोक्ष नै प्रदान गर्दछन्। यसमा कुनै शङ्का छैन। तर त्यसपछि उहाँले एक अत्यन्त महत्त्वपूर्ण सूत्र दिनुहुन्छ, तयस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते, अर्थात् ती दुई मध्ये कर्मको सन्यासभन्दा निस्वार्थ भावले गरिने कर्मयोग नै श्रेष्ठ छ। किनकि मनमा वैराग्य र शुद्धि नआइकन गरिएको कर्मत्याग केवल देखावटी र कष्टदायी हुन्छ। तर जब व्यक्तिले निष्काम कर्मयोगको अभ्यास गर्छ, उसको अन्तःकरण शुद्ध हुँदै जान्छ र उसले सहजै सच्चा सन्यासको अवस्था प्राप्त गर्दछ। सच्चा सन्यासी को हो? यस प्रश्नको उत्तरमा भगवान भन्नुहुन्छ, जो न कसैसँग द्वेष गर्छ, न केही पाउने आकांक्षा राख्छ, सुख दुःख जस्ता द्वन्द्वहरूबाट जो माथि उठेको छ, त्यही व्यक्ति नित्य सन्यासी हो। अतः सन्यास वस्त्रमा होइन, चित्तको वृत्तिमा हुन्छ। त्यसो भए कर्मयोगीले संसारमा कसरी कर्म गर्छ? उसको जीवनशैली कस्तो हुन्छ? यस प्रश्नको उत्तरमा भगवानले भन्नुहुन्छ, ज्ञानी कर्मयोगी देख्छ, सुन्छ, हिँड्छ, बोल्छ, सबै कर्म गर्छ, तर भित्रबाट उसलाई यो बोध हुन्छ कि मैले केही गरिरहेको छैन। नैव किञ्चित करोमीति। यी त मेरा इन्द्रियहरू हुन्, जो आफ्ना विषयहरूमा विचरण गरिरहेका छन्। आत्मा त केवल साक्षी हो। यो अध्यायको सबैभन्दा प्रसिद्ध र सुन्दर उपमा, ब्रह्मण्याध्याय कर्माणि सङ्गम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिवाम्भसा। अर्थात् जो व्यक्ति आफ्ना सम्पूर्ण कर्महरूलाई परमात्मामा अर्पण गरेर आसक्तिलाई त्यागेर कर्म गर्दछ, ऊ पापबाट त्यसरी नै अछुतो रहन्छ, जसरी कमलको पात पानीमा रहेर पनि पानीले भिज्दैन। हामीले पनि संसार रूपी जलमा रहेर आफ्ना सबै कर्तव्यहरू पूरा गर्दै आसक्ति रूपी जलबाट आफूलाई बचाउनु नै कर्मयोग हो। जब कर्मयोगीको चित्त शुद्ध हुन्छ, तब उसले कस्तो दृष्टि प्राप्त गर्छ? यस प्रश्नको उत्तरमा उहाँले भन्नुहुन्छ, समताको दृष्टि। भगवान भन्नुहुन्छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनी चैव सपाके च पण्डिता समदर्शिना। अर्थात् ज्ञानी पुरुषले विद्या र विनयले युक्त ब्राह्मणमा, गाईमा, हात्तीमा, कुकुरमा र चण्डालमा पनि एउटै समरूप परमात्माको दिव्य प्रकाश देख्दछ। उसले कसैलाई पनि भेदभाव गर्दैन। उसका लागि बाहिरी रूप, जाति वा अवस्थाको कुनै भेद रहँदैन। उसले सबैमा एउटै ईश्वरीको अंश देख्छ। जसले यही जीवनमा यो समभाव प्राप्त गर्यो, उसले संसारलाई जित्यो। अन्त्यमा भगवान सच्चा सुख र शान्तिको रहस्य खोल्नुहुन्छ। इन्द्रिय र विषयको संयोगबाट उत्पन्न हुने भोगहरू क्षणिक र दुःखका कारण हो। बुद्धिमान व्यक्ति त्यसमा रमाउँदैन। सच्चा अक्षय सुख त बाहिर होइन, आफ्नै आत्मभित्र छ। जो शरीर छाड्नुभन्दा पनि पहिला आफ्नो मनमा उठ्ने काम क्रोधको शक्तिशाली वेगलाई सहन सक्षम हुन्छ, त्यही व्यक्ति नै योगी हो। त्यही व्यक्तिले आफूलाई सुखी प्राप्त गर्दछ। अध्यायको अन्त्यमा भगवानले शान्ति प्राप्त गर्ने अचूक सूत्र दिनुहुन्छ, जसले मलाई सम्पूर्ण यज्ञ र तपको भोक्ता, सम्पूर्ण लोकको महेश्वर र सबै प्राणीहरूको निस्वार्थ प्रेमी मित्रको रूपमा जान्दछ, उसले परम शान्ति प्राप्त गर्दछ। अतः प्रिय आत्मजन, यो अध्यायको सन्देश हो, सच्चा त्याग कर्म छाड्नु होइन, कर्ममा रहेको अहङ्कार र आसक्ति छाड्नु हो। जब हामी आफ्ना कर्महरूलाई ईश्वरमा अर्पण गरेर कमलको पात झैँ निर्लिप्त भई सबैमा समभाव राखेर आफ्नो कर्तव्य पूरा गर्छौँ, तब हामी कर्मको बन्धनमा पर्दैनौँ, बरु कर्मद्वारा नै परमानन्दको अनुभव गर्छौँ। हो, यसरी नै 5औं अध्यायको सारांश अब हामीले सुनिसकेका छौँ। अब हामी 6औं अध्यायको सारांशमा प्रवेश गर्दछौँ। अघिल्ला अध्यायहरूमा हामीले ज्ञान र कर्मको सुन्दर समन्वयलाई बुझ्यौँ। भगवानले हामीलाई कर्मक्षेत्रमा कमलको पात झैँ निर्लिप्त भएर कसरी कर्म गर्ने भन्ने कला सिकाउनु भयो।
तर त्यो अवस्था प्राप्त गर्नका लागि मनलाई साध्नु अनिवार्य छ। जसको मन चञ्चल छ उसले न ज्ञानमा स्थिर हुन सक्छ न त कर्ममा नै कुशलता प्राप्त हुन सक्छ। त्यसैले आज हामी गीता ज्ञानको त्यो प्रयोगात्मक प्रयोगशालामा प्रवेश गर्दैछौँ, जहाँ मनलाई साध्ने विज्ञान सिकाइएको छ। अध्याय 6 आत्मसंयम योग, जसलाई ध्यान योग पनि भनिन्छ। यो हाम्रो बाहिरी यात्राबाट भित्री यात्रातर्फको प्रस्थान हो। भगवानले अध्यायको सुरुवातमा नै योगी र सन्यासीको वास्तविक परिभाषा दिनुहुन्छ। अनाश्रितः कर्मफलम कार्यम कर्म करोति यः ससन्यासी च योगी च न निरग्निर्न चाक्रियः। अर्थात् जो कर्मको फलमा आश्रित नभई आफ्नो कर्तव्य कर्म गर्दछ त्यही व्यक्ति नै सच्चा सन्यासी हो र त्यही सच्चा योगी हो। सन्यास भनेको अग्नि वा कर्मकाण्ड त्याग्नु होइन। सन्यास भनेको बाहिरी क्रिया त्याग्नु होइन, भित्री सङ्कल्प र कामनाहरूलाई त्याग्नु हो। जसले आफ्नो मनबाट फलको इच्छालाई त्याग्यो ऊ घरमै बसेर पनि सन्यासी हो। अब भगवानले आफ्नो जीवनको सबैभन्दा ठुलो रहस्य खोल्नुहुन्छ। त्यो हो हाम्रो आफ्नै मन। उहाँ भन्नुहुन्छ, उद्धरेद आत्मनात्मानम, अर्थात् आफ्नो उद्धार आफै गर। मन नै मित्र हो। जसले आफ्नो मन र इन्द्रियहरूलाई जितेको छ उसको लागि आफ्नै मनभन्दा ठुलो मित्र संसारमा कोही छैन। मन नै शत्रु पनि हो। तर जसलाई उसको मनले जितेको छ, जो मनको दास बनेको छ, उसको लागि आफ्नै मनभन्दा ठुलो शत्रु अरू कोही पनि हुँदैन। यो मनरूपी घोडालाई लगाम लगाएर मित्र बनाउने कि यसलाई छाडा छोडेर शत्रु बनाउने, यो विकल्प हामी प्रत्येकसँग छ र यसलाई मित्र बनाउने विधि हो ध्यान। भगवान श्रीकृष्ण यहाँ एक वैज्ञानिक चाहिँ ध्यानको लागि आवश्यक पर्ने हरेक चरणको स्पष्ट निर्देशन दिनुहुन्छ। स्थान, ध्यानका लागि शुद्ध शान्त र एकान्त स्थान रोज्नुपर्छ। आसन, आसन न धेरै अग्लो न धेरै होचो हुनुपर्छ। कुश, मृगछाला र वस्त्र बिछाएर स्थिर आसनमा आउनुपर्छ। शरीर, शरीर गर्दन र शिरलाई सिधा र स्थिर राख्नुपर्छ। दृष्टि, आँखाले अन्यत्र नडुलाइकन नाकको अग्रभागमा स्थिर गर्नुपर्छ। मन, मनलाई निर्भय शान्त र ब्रह्मचर्य व्रतमा स्थित राखेर सम्पूर्ण चित्तलाई परमात्मामा लगाउनुपर्छ। भगवान यो पनि भन्नुहुन्छ कि योग सन्तुलनको मार्ग हो। न धेरै खाने, न बिल्कुल नखाने, न धेरै सुत्ने, न सधैँ जागा रहने। जसको आहार विहार कर्म र निन्द्रा सन्तुलित छ उसैको लागि योग सिद्ध हुन्छ। जब योगी यसरी ध्यानमा बस्छ तब उसको चित्त कस्तो हुन्छ? भगवान सुन्दर उपमा दिनुहुन्छ। यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता, अर्थात् जसरी हावा नचलेको स्थानमा रहेको दियोको ज्वाला हलिँदैन त्यस्तै स्थिर र निश्चल हुन्छ योगीको चित्त। यो सुनेर अर्जुनले हामी सबैको मनमा रहेको प्रश्न सोध्छन्, हे कृष्ण, यो मन त अत्यन्त चञ्चल, बलवान र हठी छ। यसलाई बसमा गर्नु त हावालाई मुठीमा बाँध्नु जस्तै असम्भव लाग्छ। भगवान अर्जुनको यो इमान्दार स्वीकारोक्तिमा मुस्कुराउनुहुन्छ भगवान र साधकलाई सबैभन्दा ठुलो आश्वासन र सूत्र दिनुहुन्छ। असंशयम महाबाहो मनो दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते, अर्थात् निसन्देह यो मनलाई बसमा गर्न कठिन छ, तर हे कुन्ती पुत्र, यसलाई निरन्तर अभ्यास र विषय भोगप्रतिको वैराग्यले बसमा ल्याउन सकिन्छ। त्यसपछि अर्जुन अर्को गहिरो प्रश्न सोध्छन्, हे प्रभु, यदि कुनै साधक श्रद्धापूर्वक यो मार्गमा लाग्यो तर अन्त्यसम्म पुग्न सकेन, उसको प्रयास सफल भएन भने के ऊ छिन्न भिन्न भएको बादल चाहिँ नष्ट हुन्छ? भगवानले दिनुभएको उत्तर हरेक साधकका लागि सञ्जीवनी हो। नहि कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति, अर्थात् हे प्रिय, शुभ कर्म गर्ने कुनै पनि व्यक्तिको कहिल्यै दुर्गति हुँदैन। यस्तो योग भ्रष्ट साधक पुण्य लोकमा गएर वा कुनै योगीको पवित्र कुलमा जन्म लिएर आफ्नो पुरानो संस्कारको बलले फेरि त्यहीँबाट आफ्नो आध्यात्मिक यात्रा सुरु गर्दछ। उसको साधना कहिल्यै खेर जाँदैन। अन्त्यमा भगवान घोषणा गर्नुहुन्छ, योगी तपस्वी भन्दा, शास्त्रका ज्ञानी भन्दा र सकाम कर्म गर्नेहरूभन्दा पनि श्रेष्ठ छ। तर सबै योगीहरूमध्ये पनि सर्वश्रेष्ठ को हो? अध्यायको अन्तिम श्लोकको ध्यान योगलाई भक्ति योगको शिखरमा पुर्याउँछ। योगी नामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान भजते यो माम समे युक्त तमोमतः, अर्थात् सम्पूर्ण योगीहरूमध्ये पनि जो पूर्ण श्रद्धावान भएर आफ्नो अन्तःकरणलाई ममा लगाएर निरन्तर मेरो प्रेमपूर्वक भजन गर्दछ त्यही योगी नै मेरो मतमा सर्वश्रेष्ठ हो। अतः आत्मसंयमको यात्रा मनलाई सुकाएर जड बन्नु होइन, बरु मनलाई शुद्ध र प्रेमपूर्ण बनाएर परमात्मासँग जोड्नु हो। यही नै ध्यान योगको परम लक्ष्य हो। आज हामी यति भन्दै यस 5औं अध्याय र 6औं अध्यायको सारांशलाई यहीँ विश्राम गर्छौँ। ओम तत्सत।